यदि साँच्चै राष्ट्रभक्त हो, यदि साँच्चै यो देशलाई माया गर्ने छोराहरू हुनुहुन्छ भने, युवा साथीहरू हुनुहुन्छ भने यो प्रदेशले ऋण थपेको छ। यो प्रदेश हामीलाई घाँडो भएको छ। यो प्रदेश हामी पाल्न सक्दैनौँ। कुनै दलको कुरा होइन, कुनै पार्टीको एजेन्डा होइन, तर हामी हरेक नेपाली र नयाँ युवा पुस्ताले प्रदेश पाल्नु भनेको आफ्नो टाउकोमा ऋण थप्नु र विदेशीको गुलाम बन्नु बाहेक अर्को विकल्प छैन। विदेशीसँग ऋण ल्याएर हामीले कर्मचारीको तलब, प्रदेशका मन्त्रीहरूको तलब भत्ताहरू खुवाइरहेका छौँ। के यही किसिमको व्यवस्थामा कोही व्यक्ति नयाँ आउँदैमा के साँच्चै देश परिवर्तन गर्न सकिन्छ त? यदि देश परिवर्तन गर्न सकिन्छ, म यही व्यवस्था मान्छु भने ल हामीलाई देखाइदिनुहोस्। 15 खर्ब रुपैयाँ प्रदेशका लागि खर्च गर्दा त्यो 15 खर्ब रुपैयाँ भनेको करिब 1 अर्बमा एउटा अस्पताल बन्छ भने पनि 1500वटा 1 अर्बका अस्पताल बन्थे। यही व्यवस्थाको यो संहिताभित्रको यो प्रदेश यदि ठिक हो भने 15 खर्ब रुपैयाँ कहाँबाट ल्याउनुहुन्छ? स्रोत देखाउनुहोस् ल, कहाँबाट ल्याउनुहुन्छ? जनतालाई कर थप्नुहुन्छ। जनता अहिले पनि तपाईँको 298% कर तिर्नलाई हामी बाध्य छौँ। के अझ यसमा तपाईँको 500% कर लिनुहुन्छ? अनि त्यो प्रदेश पाल्नका लागि विदेशीको ऋण 18 खर्ब भयो, कहाँबाट तिर्नुहुन्छ? त्यो 18 खर्ब रुपैयाँ ऋण के अझ फेरि 36 खर्ब पुर्याउनुहुन्छ? सबभन्दा महँगो ट्याक्स युरोप र अमेरिकामा छ भन्छन्। त्यहाँ पनि ट्याक्स 1 लिटर पेट्रोलमा 65 रुपियाँ कर लिँदैन। निजी स्कुललाई प्रायोरिटी दिने, सरकारी स्कुलमा राजनीतिक गर्ने जुन व्यवस्था अन्त्य नगरेका कारणले गर्दा आज सिङ्गो यो देश शैक्षिक माफियाको हातमा परेको छ। आज जनता रोई रोई कराई कराई आफ्नो शिक्षाका लागि तडपिनु परेको छ। यदि हामीले युवा हुँदैमा सोच मात्र युवा भएर, अर्थात् उमेर मात्र युवा भएर, तरुणो भएर मात्र युवा भइँदैन। सोच पनि युवा हुनुपर्छ, विचार पनि युवा हुनुपर्छ र हाम्रो देशले कस्तो किसिमको व्यवस्थाले यो देश बनाउन सकिन्छ भन्ने कुराको गहिरो अध्ययन हुन आवश्यक छ। हामीले लहै लहैमा लागौँला, अहिले केही भोट आउला, मैले भोट आउँदिनँ भन्दिनँ, केही भोट आउला, केही मान्छेले चुनावमा तपाईँलाई जिताउला, मन्त्री भइहाल्ला, सांसद भइहाल्ला, तर के यो देश बन्छ त? एउटा क्वेसन चिन्ह त्यहाँ खडा छ। के हामीले अहिले जुन व्यवस्था अहिले भोगिरहेका छौँ यही किसिमको व्यवस्था तर व्यक्ति मात्र परिवर्तन गरेर के साँच्चै देश बन्न सक्छ? यदि सक्छ भने यत्रो राजनीतिक परिवर्तनको पछाडि धेरै राम्रा व्यक्तिहरू आएका छन्। यत्रो राजनीतिक परिवर्तन पछाडि विभिन्न पार्टी र दलहरूमा विभिन्न धेरै राम्रा व्यक्तिहरू पनि छन्। सबै व्यक्तिहरू खराब छैन, सबै दलहरू खराब पनि छैन, सबै दलका शीर्ष नेताहरू पनि खराब छैनन्। केही व्यक्ति राम्रा छन्, तर ती राम्रा व्यक्तिले आज काम गर्न किन सकिरहेका छैन? यसको हामीले कहिले यसको जवाफमा आएका छौँ? यसको प्रश्नको हामीले उत्तर खोजेका छौँ? किन भयो आज न्यायालय खरिद र बिक्रीमा जसरी जनताले न्यायका लागि पैसा तिर्नुपर्ने अवस्था छ, न्यायाधीशहरू राजनीतिक पार्टीबाट नियुक्ति गर्ने परम्परा छ, जसरी सरकारी कर्मचारीको सरुवा र बढुवा राजनीतिक दलले गर्छ, जसरी तपाईँको एउटा राम्रो कर्मचारीलाई बढुवा गरिँदै, एउटा राम्रो कर्मचारीलाई अगाडि बढाइँदै जनले घुस दिन्छ, जनले तपाईँको चाकडी गर्छ, त्यस्ता मान्छे अगाडि बढ्छ। आज न्यायसम्म जनताले किन्नुपर्ने अवस्था छ। न्याय पाउनका लागि आफ्नो जग्गा, घर, सम्पत्ति बेच्नुपर्ने अवस्था छ। एउटा स्कुलमा पढ्नका लागि म धेरै टाढा गएँ। एउटा स्कुलमा पढ्नका लागि बाउबाजेको सम्पत्ति बेचेर बाउले दुबई र कतारमा गएर बाउले कमाएर त्यो पैसा ल्याएर आफ्नो छोराछोरीको बोर्डिङको फी तिर्नुपर्ने अवस्था छ। विश्वको कुन देशमा छ यस्तो? जहाँ शिक्षा निशुल्क हुनुपर्ने, जहाँ हिजो शिक्षा निशुल्क थियो, जहाँ स्वास्थ्य निशुल्क हुनुपर्नेमा आज हामी शिक्षाका लागि, आफ्ना बालबालिका पढाउनका लागि विदेश जानुपर्ने अवस्था आएको छ। यसको पछाडि दोषी को? व्यक्ति दोषी हो? यसको पछाडि कुनै व्यक्ति दोषी हो? यसको पछाडि पुरै व्यवस्था दोषी। आज हामीले निजी स्कुल बनाउने, निजी स्कुललाई प्रायोरिटी दिने, सरकारी स्कुलमा राजनीतिक गर्ने जुन व्यवस्था अन्त्य नगरेका कारणले गर्दा आज सिङ्गो यो देश शैक्षिक माफियाको हातमा परेको छ। आज जनता रोई रोई कराई कराई आफ्नो शिक्षाका लागि तडपिनु परेको छ। अनि अर्को, आज वैदेशिक ऋण हाम्रो कति छ देख्नुभएको छ? 18 खर्ब वैदेशिक ऋण पुग्यो। हाम्रो देशको आम्दानी कति छ? हाम्रो देशको आम्दानी 8 खर्ब रुपियाँ छ करिब करिब। हाम्रो खर्च कति छ? करिब करिब 14 खर्ब रुपियाँ छ। 12 देखि 14 खर्ब त हाम्रो खर्च छ। अनि खर्चभन्दा, आम्दानीभन्दा बढी खर्च हुने बित्तिकै विदेशीसँग ऋण ल्याएर हामीले कर्मचारीको तलब,
प्रदेशका मन्त्रीहरूको तलब भत्ताहरू खुवाइरहेका छौँ। के यही किसिमको व्यवस्थामा कोही व्यक्ति नयाँ आउँदैमा के साँच्चै देश परिवर्तन गर्न सकिन्छ त? यदि देश परिवर्तन गर्न सकिन्छ, म यही व्यवस्था मान्छु भने ल हामीलाई देखाइदिनुहोस्, हामी मान्छौँ। अरू सबै कुरामा म केही भन्दिनँ, तर एक दुईवटा कुरामा म भन्छु। अहिले जुन हामीले प्रदेश धानेका छौँ, अहिले जुन हाम्रो प्रदेश छ, यो प्रदेश 7वटा प्रदेश, 7वटा मुख्यमन्त्री हुनुहुन्छ, 7वटा प्रदेश प्रमुख हुनुहुन्छ। हरेक प्रदेशमा 5 देखि 10 जना मन्त्रीहरू हुनुहुन्छ। कहीँ कहीँ त 18 जना 22 जनासम्म मन्त्रीहरू छन्, सांसदहरू छन्। मिनिमम तपाईँको 30 जनादेखि लगेर 107 100 जनासम्म सांसदहरू छन् हरेक ठाउँमा। हरेकको तलब र भत्ता हामीले तिर्नुपर्छ। हरेक वर्ष 5 खर्ब बराबर रुपैयाँ प्रदेशका लागि खर्च हुन्छ। अहिले पछिल्लो यो 4 देखि 5 वर्षमा 15 खर्ब रुपैयाँ प्रदेशका लागि खर्च गरिएको छ। 15 खर्ब रुपैयाँ प्रदेशका लागि खर्च गर्दा त्यो 15 खर्ब रुपैयाँ भनेको करिब करिब 1 अर्बमा एउटा अस्पताल बन्छ भने पनि 1500वटा 1 अर्बका अस्पताल बन्थे भने आज 1500वटा 1 अर्बका नेपालको मिड सिटी जस्ता ठुला ठुला अस्पताल 1 देखि 1.5 अर्बमा बन्छ। त्यस्ता अस्पताल 1500वटा बन्थे। ती 1500वटा अस्पतालले आज हरेक नागरिकलाई निःशुल्क उपचार गर्न सक्थ्यौँ हामी। आज त्यस्तै स्कुलका 1500वटा 1 अर्बको विश्वविद्यालय बन्थे। ती विश्वविद्यालयबाट आज हरेक नागरिकले हामीले निःशुल्क पढाउन सक्थ्यौँ। कोही पनि विदेश जानु पर्दैन थियो र कोही पनि उपचार नपाएर तडपिनु पर्दैन थियो। कोही पनि उपचार खर्च जुटाउनका लागि, उपचारको पैसा तिर्नका लागि कोही पनि मान्छे आज कहाँ जानु पर्दैन थियो। आफ्नो घर सम्पत्ति जग्गा बेच्नु पर्दैन थियो। हामीले प्रदेश जुन ल्याएका छौँ, यो प्रदेशको 15 खर्ब रुपैयाँमा यदि 1 अर्बको एउटा मात्रै फ्याक्ट्री खोलियो भने, एउटा फ्याक्ट्रीमा 500 जना मात्रै मजदुर राख्न सकियो 1 अर्बको फ्याक्ट्रीमा भने करिब करिब 7.5 लाख मान्छेले 1500वटा फ्याक्ट्रीबाट रोजगारी पाउँछन् प्रत्यक्षमा। अप्रत्यक्षमा 22,50,000 भन्दा बढी मान्छेले रोजगारी पाउँछन्। यदि 22,50,000 जना भन्दा बढी मान्छेले यो 15 खर्ब प्रदेशमा गएको पैसाबाट रोजगारी पाइदिएको भए आज कोही मान्छे विदेश जानु पर्थ्यो, कोही मान्छे अर्काको देशमा तडपिनु पर्थ्यो, कोही मान्छे आज रोजगार नपाएर बेरोजगारी भएर ओहो म त बेरोजगारी भए के गरेर खानु पर्ला भनेर टाउको फुटाएर हिँड्नु पर्थ्यो, पर्दैन थियो। त्यही भएर स्थानीय सरकारको आवश्यकता छ, सङ्घको आवश्यकता छ, प्रदेशको आवश्यकता छैन। हामीले विदेशीसँग ऋण मागेर ल्याएर प्रदेश पाल्न हामी सक्दैनौँ। हामीले अहिले के गर्यौँ? 5 खर्ब रुपैयाँ विदेशीसँग ऋण मागेका छौँ। त्यो ऋण भोलि हामीले तिर्नुपर्छ। त्यो ऋण त्यत्तिकै खान पाइँदैन। त्यो ऋण तिर्नका लागि भोलि हामीले हरेक नेपालीले कर बढाउनु पर्ने हुन्छ। आज पेट्रोलमा एकजना नेपालीलाई कति पर्छ थाहा छ? 65 रुपैयाँ त एकजना नेपालीलाई कर लिन्छ 1 लिटर पेट्रोल। सम्झिनुहोस्, 1 लिटर पेट्रोल तपाईँले बाइकमा गाडीमा हाल्न थाल्नुभयो भने 65 रुपैयाँ कर तिर्नुहुन्छ। 1 लिटर डिजल हाल्नु भने 49 रुपैयाँ तपाईँले कर तिर्नुहुन्छ 1 लिटरमा। भने त्यो पैसा किन उठाइयो? यिनै विदेशीहरूको ऋण तिर्नका लागि आज पेट्रोल डिजलमा कर लाउनु परेको छ। अप्रत्यक्ष रूपमा हामी जनताबाट पैसा गएको छ। आज 65 रुपैयाँ पेट्रोलमा कर 1 रुपैयाँ नलग्दा भए आज पेट्रोलको दाम आधाभन्दा सस्तो हुन्थ्यो। आधाभन्दा सस्तो पेट्रोलको दाम भइदिएको भए तपाईको सब्जी सस्तो हुन्थ्यो, तपाईको तेल सस्तो हुन्थ्यो, तपाईको ढुवानी खर्च सस्तो हुन्थ्यो। आज तपाईले विदेशीको ऋण तिर्नका लागि आज चामलमासम्म कर तिर्नुपर्छ, कपडामा कर तिर्नुपर्छ, खाने चिजमा कर तिर्नुपर्छ, लगाउने लुगामा कर तिर्नुपर्छ। हुँदा हुँदा तपाईले समोसा खाना गर्नु त्यसमा पनि तपाईले कर तिर्नुपर्छ, फिल्म हेर्न जानुभयो भने त्यसमा पनि तपाईले कर तिर्नुपर्छ। 150 रुपैयाँको फिल्मको टिकट 250 हुन्छ तपाईलाई। त्यो पैसा तपाईले नै तिर्नुपर्छ, तर अप्रत्यक्ष रूपमा तिर्नुपर्छ। आज यो संघीयता पाल्नका लागि, यो प्रदेश पाल्नका लागि जनतालाई करमाथि कर बढाएर पनि पुगेको छैन। त्यतिले मात्रै पुगेन, अझ विदेशीसँग ऋण ल्याएर हामीले प्रदेश पालिराख्नु परेको छ। अझै यही प्रदेश ठिक हो, यही व्यवस्था ठिक हो, यसमा हामी मात्र नयाँ आएर केही गर्न सक्छौँ यदि कसैले भन्छ भने म त भन्छु हामीले बेकुफ काम गरिरहेका छौँ। यस्तो किसिमको व्यवस्थाले देश परिवर्तन गर्न सकिँदैन। ल भनिदिनुहोस्, हामी यही किसिमको प्रदेश मान्छौँ, ल हामीलाई स्रोत देखाइदिनुहोस्। 15 खर्ब रुपैयाँ 5 वर्षमा कहाँबाट ल्याउने? 4 देखि 5 खर्ब रुपैयाँ 1 वर्षमा प्रदेश पाल्नका लागि कहाँबाट ल्याउने? ल भन्नुहोस्,
कहाँबाट ल्याउनुहुन्छ? उद्योग कल कारखाना करमा त ट्याक्समाथि ट्याक्स त अहिले यत्रो महँगो ट्याक्स, नेपालमा ट्याक्स विश्वको सबभन्दा महँगो रूपमा लिइन्छ। तपाईँले कहीँ देख्नु भएको छ? युरोप, अमेरिका, भारत लगायतका देशमा तपाईँ बस्नुहुन्छ, तपाईँलाई थाहा छ सबभन्दा महँगो ट्याक्स युरोप र अमेरिकामा छ भन्छन्। त्यहाँ पनि ट्याक्स 1 लिटर पेट्रोलमा 65 रुपियाँ कर लिँदैन, धेरै लाग्यो भने 5 रुपियाँ 10 रुपियाँ ल्याला। तपाईँले कहीँ देख्नु भएको छ? एउटा गाडीमा 298% कर कहीँ देख्नु भएको छ? 100 रुपियाँको सामानमा 298 रुपियाँ कर तिर्ने कहीँ संसारमा देख्नु भएको छ? विश्वको सबभन्दा महँगो कर अमेरिकामा 40% भन्दा पनि 33% भन्दा महँगो छैन। तर हाम्रो देशमा 298% कर जनताबाट वसुलिन्छ। आज घर जग्गा तिर्दाखेरि कर तिर्नुपर्छ। यो सबै पैसा केका लागि? विकासका लागि होइन, हामीले प्रदेश पाल्नका लागि, जनप्रतिनिधि पाल्नका लागि, दलका नेताहरू पाल्नका लागि खर्च गर्छौँ। अझ भन्छौँ हामी के यही व्यवस्था ठिक हो, यही व्यवस्थामा हामीले हिट गरेर हामी व्यक्ति नयाँ जाने बित्तिकै देश नयाँ भन्छौँ। ल भन्नुहोस्, हामीलाई स्रोत देखाइदिनुहोस्। हामी यो व्यवस्थाको यो प्रदेश मान्न हामी तयार छौँ। ल स्रोत देखाइदिनुहोस्। 15 खर्ब रुपैयाँ 5 वर्षमा कहाँबाट ल्याउनुहुन्छ? करमाथि कर त अहिले थप्न पाइँदैन। हाम्रो त ढाड सकिने गरी अहिले कर लगेको छ। आज 100 रुपैयाँको 1 किलो चामल हामीले कर तिरेर 200 रुपियाँ पुगेको छ। 250 रुपियाँको खाने तेल आज हामीले कर तिरेर 350 पुगेको छ। आज 30 रुपियाँको टमाटर हामीले कर तिरेर 120 रुपियाँ पुगेको छ। जनतालाई अप्रत्यक्ष रूपमा कर लगिएको छ। आज 350 रुपियाँ पर्ने कपडाको 1 मिटर कपडा आज कर लगेर राज्यले 450 रुपियाँ परेको छ। जनताबाटै गएको छ पैसा। ल भन्नुहोस्, यही व्यवस्थाको यो संघीयताभित्रको यो प्रदेश यदि ठिक हो भने 15 खर्ब रुपियाँ कहाँबाट ल्याउनुहुन्छ? स्रोत देखाउनुहोस्। ल कहाँबाट ल्याउनुहुन्छ? जनतालाई कर थप्नुहुन्छ। जनता अहिले पनि तपाईँको 298% कर तिर्नलाई हामी बाध्य छौँ। के अझ यसमा तपाईँको 500% कर लिनुहुन्छ? अनि त्यो प्रदेश पाल्नका लागि विदेशीको ऋण 18 खर्ब अब कहाँबाट तिर्नुहुन्छ? त्यो 18 खर्ब रुपैयाँ ऋण के अझ फेरि 36 खर्ब पुर्याउनुहुन्छ? त्यो पैसा कहाँबाट तिर्नुहुन्छ? अझ भनिदिने यही व्यवस्थामा यो प्रदेश ठिक छ अनि यही प्रदेशभित्र हामी गयौँ भने नयाँ हुन्छ? हुँदैन। यसरी पटक्कै हुँदैन। वैज्ञानिक ढङ्गले सोचौँ। कुनै दलको कुरा होइन, कुनै व्यक्तिको कुरा होइन, कुनै पार्टीको कुरा होइन, कसैको एजेन्डाको विषयवस्तु होइन। तर वैज्ञानिक ढङ्गले हामीले यो प्रदेशलाई पाल्न सक्छौँ कि सक्दैनौँ, यसको गहन छलफल गरौँ, यसको बहस गरौँ र नेपाल होइन विश्वभरिका विज्ञलाई ल्याएर यहाँ छलफल गरौँ। एउटा विदेशीले लादेकै भरमा, विदेशीले यो देशलाई कङ्गाल बनाउनका लागि ल्याएको जुन पद्धति छ, जुन सिस्टम छ, त्यही सिस्टमका लागि तपाईँको अझै यही सिस्टम ठिक हो र हामी मात्रै तपाईँको नयाँ मान्छे हौँ, हामीले नयाँ हिसाबले काम गर्न सक्छौँ भन्नु भनेको कतिको तात्पर्य, कतिको ठिक हो? एकछिन तपाईँ वैज्ञानिक ढङ्गले सोच्नुहोस् त। एकछिन तपाईँ पटक्कै एउटा इकोनोमिक्सको तरिकाले सोच्नुहोस्। तपाईँको घरमा 100 रुपियाँ कमाइ हुन्छ, आम्दानी 100 रुपियाँ छ, खर्च 1000 रुपियाँ छ, बाँकी 900 रुपियाँ कहाँबाट ल्याउनुहुन्छ? हामीले खर्च कटौती गर्नुपर्छ। यदि साँच्चै राष्ट्रभक्त हो, यदि साँच्चै यो देशलाई माया गर्ने छोराहरू हुनुहुन्छ भने, युवा साथीहरू हुनुहुन्छ भने, यो प्रदेशले ऋण थपेको छ। यो प्रदेश हामीलाई गाँडो भएको छ। यो प्रदेश हामी पाल्न सक्दैनौँ। कुनै दलको कुरा होइन, कुनै पार्टीको एजेन्डा होइन, तर हामी हरेक नेपाली र नयाँ युवा पुस्ताले प्रदेश पाल्नु भनेको आफ्नो टाउकोमा ऋण थप्नु र विदेशीको गुलाम बन्नु बाहेक अर्को विकल्प छैन। हामी सक्दैनौँ। यसलाई इकोनोमिक रूपमा यसलाई अन्त्य गर्नुपर्छ। यो राजनीतिक एजेन्डा हुनुपर्छ। र अर्को कुरा, हामीले वैदिक सनातन सहितको हिन्दू राष्ट्र कुरा गऱ्यौँ। यसको पछाडिको कारण बुझ्नुभएको छ? आज इजरायल घुम्नुभएको छ, तपाईँ त धेरै ठाउँ विदेश जानुभएको छ, आज मक्का मदिना हेर्नुभएको छ। हेर्नुहोस् त, हाम्रो देशमा विश्वको सबभन्दा ठुलो धर्मको आस्थाको केन्द्र हिन्दूहरूको 121 करोड हिन्दूहरूको पवित्र स्थल नेपालमा छ। विश्वका 58 करोड बुद्ध धर्मावलम्बीको पवित्र स्थल नेपालमा छ। यसलाई धर्मसँग मात्र नजोडौँ। यदि विश्वका धार्मिक पर्यटकको 1% मात्र पर्यटक नेपाल आए भने सम्झिनुहोस् त, यदि मानौँ 10% मात्र पर्यटक नेपाल आए भने 12.5 करोड 10 लाख पर्यटक हिन्दू मात्र नेपाल आउँछ। यदि बुद्ध धर्मावलम्बीको 10% मात्र पर्यटक आयो भने करिब तपाईँको 5 करोड 80 लाख पर्यटकहरू नेपाल आउँछ। एकजना पर्यटकले 50,000 रुपियाँ मात्र खर्च गर्यो भने झन्डै 62 खर्ब रुपियाँ हिन्दू पर्यटकले नेपालमा पैसा दिएर जान्छ। झन्डै बुद्धिस्ट पर्यटकले झन्डै 30 खर्बभन्दा बढी पैसा नेपालमा दिएर जान्छ। अनि त्यो पैसाले यो देश कहाँ पुग्छ? आज हेर्नुहोस् त,
इजरायल इसाईको जिसस क्राइस्टको दर्शनले आज इजरायलको जिडिपीमा कति असर पारेको छ। आज साउदी अरब नेपालको जिडिपीभन्दा धौँदै 14 गुणा बढी जिडिपी भएको साउदी अरब आज हज गएर मक्का मदिनामा दर्शन गएका दर्शनार्थीको फी त्यसको जिडिपीको कति प्रतिशत असर पर्छ। ठुलो हिस्सा छ अर्थतन्त्रको। हामी टुरिज्मको कुरा गर्दैछौँ, आस्थाको कुरा गर्दैछौँ। आज संसारभरि रकेट उडाउने सिस्टम कसले सिकायो? यही पूर्वीय दर्शनले सिकायो। आज हामी सेक्सपियरका कथा पढ्छौँ। तपाईँलाई थाहा छ अहिले पनि सानो एउटा बच्चालाई विलियम सेक्सपियर को हुन् भने एउटा राइटर हुन्, एउटा लेखक हुन् भन्छन्। तर एउटा सानो बच्चालाई गुरु वेदव्यास को हुन् भनेर सोद्धाखेरि जवाब आउँछ। तपाईँले गुरु वेदव्यासले लेखेको कुनै किताब पढ्नु भएको छ? गुरु वेदव्यासले लेखेको वेद पढ्नु भएको छ? आज त्यो वेद विश्वको सबभन्दा उत्कृष्ट किताब पढ्छ। हामीले गुरु वेदव्यासको कुरा गरिरहेका छौँ। गुरु वेदव्यास हाम्रो तनहुँ जिल्लाको व्यासनगर पालिकामा जन्मिनु भएको। उहाँले लेखेको किताब एक हिसाबले दर्शन भनिन्छ। आज त्यो किताब एकछिन पढ्नुहोस् त। गुरु वेदव्यासले लेखेका कुराहरू आज हेर्नुहोस् त। विज्ञान पनि जोडिएको छ त्यहाँभित्र। हामीले तुलसीको पूजा गर्छौँ किन? आज पूर्वीय सभ्यताले सिकाएको तुलसीले सबभन्दा बढी अक्सिजन दिन्छ। आज हामीले गाईको पूजा गर्छौँ किन? गाईको दुधबाट आएको प्रोटिन आमाको दुधभन्दा पोसिलो हुन्छ। आज हामीले पिपलको पूजा गर्छौँ किन? पिपल सबभन्दा बढी अक्सिजन दिने बिरुवा पर्छ। योसँग विज्ञान जोडिएको छ। पूर्वीय सभ्यता आफैमा विज्ञान। पूर्वीय सभ्यताको उत्पत्ति कहाँबाट भयो? उत्पत्ति यही नेपाल र मध्य भारतबाट भयो। आज नेपालका खोल्चा खाल्जीबाट उत्पत्ति भएको सिद्धान्त हामीले मान्नुपर्छ। आज विश्वको कुनै पनि देश त्यतिखेर धनी हुन्छ जब त्यसले आफ्नो देशमा जन्मेका सिद्धान्त र आफ्नो देशमा उत्पादन भएका वस्तुको प्रयोग गर्छ। त्यसपछि मात्र त्यो देश धनी र सबल बन्छ। उदाहरणका लागि जापान लिनुहोस्, कोरिया लिनुहोस् र स्वयं अमेरिकालाई पनि लिनुहोस्। तर आज हाम्रो पूर्वीय सभ्यतालाई हामीले बिर्सेर पश्चिमा सभ्यतालाई अगाडि ल्याएका छौँ। पूर्वीय दर्शनलाई बिर्सेर पश्चिमाको दर्शन अगाडि बढाएका छौँ। के हाम्रो संस्कारले आज भन्छ? आज के हामीले अहिले प्रयोग गरिरहेका तपाईँको हवाई जहाजदेखि लिएर हरेक कुरा कहाँ लेखे? लियोनार्दो दा भिन्चीको इतिहास पढ्नुहोस् त। लियोनार्दो दा भिन्चीले जुन एउटा हवाई जहाजको परिकल्पना गरेर एउटा चित्र कोर्नुभयो, त्यो चित्र झन्डै उहाँले पुष्प विमानको कन्सेप्टमा त्यो चित्र कोरिएको छ भने विज्ञान छ। आज पनि एउटा रकेट र ब्रह्मास्त्रको कुरा गर्छ। ब्रह्मास्त्रको कुरा महाभारतमा प्रयोग भएको छ। आज पूर्वीय सभ्यता विज्ञान हो। यो हाम्रो पूर्वीय सभ्यता। आज हेर्नुहोस् त, तपाईँलाई यदि गाह्रो पर्यो, अप्ठ्यारो पर्यो भने बैङ्क चाहिँदैन। हाम्रो गाउँघरमा ऐँचो र पैँचो चल्छ। त्यो हाम्रो सभ्यता हो। आज दिदीबहिनीलाई मान सम्मान गर्नु र उहाँको खुट्टा ढोग्नु हाम्रो सभ्यता हो। आज नारीहरूको उच्च सम्मान गर्नु हाम्रो सभ्यता हो। देख्नुभएको छ, नारी भगवानको प्रतीक हुन्। नारीलाई केही पनि गर्नु हुँदैन। उहाँलाई केही छोयो र केही नराम्रो बोल्यो भने पाप लाग्छ। तपाईँलाई थाहा छ, घरमा तपाईँले आफ्नो दिदीबहिनीलाई केही अलिकति तुच्छ शब्द प्रयोग गर्नु भने पाप लाग्छ। छि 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 के बोलेको भनेर जिब्रो काट्छ। त्यस्तो सभ्यता थियो हाम्रो। तर जब पश्चिमाली सभ्यताहरू हामीले अगाडि बढाउँदै गयौँ, जब पश्चिमेली तपाईँको हुर्काउँदै गयौँ, त्यसपछि बलात्कारका घटना बढ्दै गए, समाजमा तिरस्कार बढ्दै गयो, नारी सम्मान पनि कम हुँदै गयो। यसले हामीले पश्चिमी सभ्यतामा हेर्नुहोस् त, नारीलाई सरस्वती मान्छौँ, देवी मान्छौँ, दुर्गा माता मान्छौँ, भगवान लक्ष्मीको पूजा गरेर आज दिदीबहिनीहरूको पूजा गर्छौँ। घरमा छोरी जन्म्यो भने के भन्छौँ हामी? छोरी जन्म्यो कसैले भन्छ? आहा लक्ष्मी जन्म्यो भन्छ। आज विश्व दुनियाँमा छोरी जन्माउनु हुँदैन भन्ने जुन कन्सेप्टका साथ विश्व दुनियाँ चलेको बेला यो पूर्वीय सभ्यताले छोरी जन्म्यो भने लक्ष्मी जन्म्यो भन्थे। छोरी जन्म्यो भने माता सरस्वती जन्म्यो भन्थे। आज लक्ष्मीको घरमा बास भयो भन्छ। यस्तो सभ्यता र प्रतीकलाई हामीले चिन्न सकेनौँ। आज पूर्वीय सभ्यता र प्रतीकलाई हामीले चिन्दा सिद्धान्त उनैकै लागू गर्दा आज देशको एउटा चिकन पनि केएफसी पनि विदेशबाट ल्याएर खानु पर्यो। हुँदा हुँदा गङ्गटो पनि विदेशबाट किनेर खानु पर्ने यस्तो अवस्था यो देशको भयो। यो देशको अवस्था र व्यवस्था दुईटै सुधार्नका लागि नेपालमा बनेको सामान र नेपाली सभ्यता, नेपाली प्रकृति र नेपाली राजनीतिको उदय हुन आवश्यक छ। नेपाली माटोमा हुर्केको सिद्धान्तलाई जबसम्म अगाडि बढाउन सकिँदैन तबसम्म कोही आए पनि यो देश परिवर्तन हुँदैन। फेरि पश्चिमाहरूकै हालिमुहाली हुन्छ। पश्चिमाहरूले उनीहरूले जसरी चाहे त्यसरी रिमोट चलाउँछन् अनि त्यो रिमोटमा चलेर उद्योग कल कारखाना सबै बन्द हुन्छन्। आज यो देशको हालत भएको छ झन्डै 16 खर्ब त हाम्रो व्यापार घाटा छ। हाम्रो देशमा टमाटर उत्पादन गर्न सक्दैनौँ हामी।
मकै उत्पादन गर्न सक्दैनौँ, आलु उत्पादन गर्न सक्दैनौँ। आलु, मकै र टमाटर जस्ता चिज पनि विदेशबाट नै आएर खानुपर्छ। अनि नेपाली सामान प्रयोग गर्दा घिन मान्नुपर्ने अवस्था, विदेशी सामान प्रयोग गर्दा गौरव मान्नुपर्ने जुन अवस्थाले आज यो देशको अर्थतन्त्र खस्केको छ, यसलाई अगाडि बढाउनका लागि अब आउने युवा पुस्ताले पूर्वीय सभ्यताको आत्मसात गर्दै नेपाली दर्शनको सिद्धान्तलाई मान्दै र नेपालको भूगोल सुहाउँदो, माटो सुहाउँदो सिद्धान्तलाई राजनीतिक सिद्धान्त बनाएर अगाडि बढ्यो भनेपछि मात्रै मुलुक बन्छ, होइन भने व्यक्ति मात्र परिवर्तन भएर मुलुक यो व्यवस्थाले बनाउन सक्दैन। ल भन्नुहोस्, हामी यही व्यवस्था मान्छौँ, तर यो 15 खर्ब सङ्घीयता र प्रदेशमा ल्याउने पैसा कहाँबाट ल्याउनुहुन्छ? हामी ल्याउन सक्दैनौँ। त्यही भएर यसको अन्त्य गर्ने अबका विकल्पका दलले पनि यो सिद्धान्त बोक्न आवश्यक छ। हस्, जय राष्ट्रवाद, जय नेपाल।